Today's vlog is very special because my cousin is finally here in China. We're exploring Beijing and at the end he's sharing some great solo travel tips. So stay tuned. Okay, I'm here at the station for Tasing Airport. I'll see you someday after maybe in half an hour. Who was such a see you soon. Right now, I'm at the domestic terminal of Tasing Airport and it's ekdamai thulo. It's massive. And just look at the design. Kasto ramro cha. This is one of the biggest airports and my waiting game is going very strong. And look, here he comes. Yay! So सबैभन्दा पहिला चाहिँ हामी एनर्जी रिचार्ज गर्न we went to Starbucks. कति बजे कफी गरे 2-3 बजे कफी खाएको होला मैले मजा आयो फर्स्ट स्टारबक्स हाम्रो फर्स्ट डेस्टिनेसन इज Tiananmen Square तर फ्लाइट डिले भएकोले गर्दा इट डिडन्ट गो एज प्लान्ड त्यही पनि बेजिङ आएको बेला Tiananmen Square त हेर्नै पर्यो 4 बजेसम्म मात्र एन्ट्री छ त्यसैले we went there directly. So here we are. यहाँ ब्याग राख्न नदिएर गुला भाषा बजाइरहेको छु कता अहिले Tiananmen Square. ए म त बेजिङ भन्छ भन्छु बेजिङ यो ठाउँ एकदम हिस्टोरिकल र युज छ बट स्क्वायर भित्र सबै ठाउँ हामीलाई भिजिट गर्न दिएन त्यसैले हामीले बाहिरको भ्यू चाहिँ मजाले इन्जोय गर्यौँ But then, हाम्रो अगाडि we saw crowds gathering. अनि curiosityले we went to see what's happening. Turns out, group of Chinese soldiers in statue position. कस्तो fascinating. Statue. चाइना कतिको सेस हेर्यो मैले त यो फोन हामी यही छोड्छौँ हामी एक राउन्ड हेर्न आउँछौँ यहाँ फोन हुन्छ कि हुँदैन फेरि हेर्यो मैले त एक राउन्ड Dai first time China आउनु भएको that too alone so let's hear from him. सोच भने हैन म त्यहाँ लास्ट टाइम एक्लै गराइछु हैन मलाई त अझ ल्याङ्ग्वेज पनि आउँदैन म त भनेर भन्ने अझ पिरोलाई पनि हैन सो त्यो सेन्समा चाहिँ कस्तो हुन्छ नि यहाँको मान्छे अति फ्रेन्डली छ ट्रान्सलेट छँदैछ इन्टरनेट छँदैछ अनि आई थिङ्क चाइना इज भेरी फन सोलोको लागि गाह्रो चाहिँ गाह्रो हुन्छ त ओन्ली वान डे Okay. First day मात्रै Anyone who wants to visit China. मेन चाहिने भनेको चाहिँ अलिक एउटा चाहियो अनि your friend who knows गाइड गर्नलाई सुरुको दिनको लागि मात्र त्यो पछि त केही पनि चाहिदैन मेट्रोको एउटा थाहा हुनु पर्यो त्यो पछि 100जना मान्छेलाई बोल्नमा जानु पर्यो मान्छेहरू अति साई छ बोल्नु गयो जो पनि बोलिन्छ है त्यो चाहिँ मैले नि फिल गरेँ Okay, tips and tricks to visit China. सो म एक्लै गराएको आई डिडन्ट नो एनीथिङ आउँदाखेरि केही पनि थाहा थिएन मसँग क्यास चाहिँ बोक्नु रेकमेन्ड गर्छु म एटलिस्ट 500 जति चाइनिजमा है आजको मिस्टेक नो मिस्टेक एट अल जस्तो लाग्छ अलिकति छिटो चाहिँ भएन हामी तर त्यो पनि प्लेनकै गल्ती हो मेन कुरा त एयरपोर्ट धेरै ठुलो भयो धेरै हिँड्नु पऱ्यो सो सक्छ भने त्यो सुटकेस के वाला सुटकेस त्यो इलेक्ट्रिक वाला सुटकेस पाउँछ आजकल जुनमा चाहिँ आनन्दले घुम्ने भन्छ त्यो चाहिँ किन्नु होला अलि महँगो छ तर त्यसो आनन्दले ट्राभल गर्छ बाहिर पनि मान्छेहरू पिक्चर्स क्लिक गरिरहेको थियो सो वी अज्युम कि यो पनि इम्पोर्टेन्ट मोन्युमेन्ट हुन सक्छ वी नेभर नो बेजिङ इज फुल अफ हिस्टोरिकल मोन्युमेन्ट्स साँझ परिसकेको थियो सो वी वेन्ट टु आवर होटल एकछिन फ्रेसन अप भयो अनि वी वेन्ट फर अ वक बेजिङको स्ट्रिट स्ट्रोल गर्दा गर्दा वी फाउन्ड अ रियली प्रिटी प्लेस एन्ड डिसाइडेड टु हेभ डिनर देयर
फुड चाहिँ एकदमै मिठो लाग्यो हामीले मल्ड वाइन पनि ट्राई गर्यो इट वाज अ फुल अन डेट भाइब्स देयर एकदमै रमाइलो भयो So that's it for today's vlog. Boli chai we are going to Great Wall to see how our trip to the Great Wall went. Don't miss the next video. Thanks for watching. Bye.